जय गोर्खा सबैलाई हामी चाहिँ अहिले भर्खर आइपुग्यौँ हामीहरू पूर्व डुवर्स जयगाउँबाट साथै अहिले हामी चाहिँ इन्टर डुवर्सकै हामी नेतृत्व गरेर आएको सबैलाई साथीभाइहरू सल्लाह गरेर र आज यहाँको सातौँ दिनको यो जो रिले अनसन हुँदैछ यसमा हाम्रो जति दाजुभाइहरू हुनुहुन्छ जो अहिले बसिरहनु भएको छ उहाँहरूलाई चाहिँ हामी सादा अर्पण गर्न आएको साथै हाम्रो पार्टीको हौसला डुवर्सबाट पनि अलिकति आएर गर्दाखेरि उहाँहरूको हौसला बढ्नेछ र हाम्रो यहाँको दाजुभाइहरूको पनि हाम्रो कार्यकर्ता हौसला बढ्छ भनेर हामी यसमा पूर्ण आशा छौँ र साथै जो अहिले हाम्रो 396 मौजा तरेर डुवर्सको हाम्रो जिटिए क्षेत्र गोर्खाल्यान्ड टेरिटोरी एडमिसन क्षेत्रमा चाहिँ यसलाई एडमिट यो हाम्रो 396 मौजा चाहिँ हामीले यसमा चाहिँ हामी अन्तर्भुक्त गर्न चाहन्छौँ र अन्तर्भुक्त होस् भन्ने हेतुले हामी अहिले डुवर्सबाट पनि हामीले यो आन्दोलनलाई माने यो जो हाम्रो अहिले 396 मौजाको अन्तर्भुक्तको विषयलाई लिएर हामी डुवर्समा नै हामी हाम्रो डिएम अफिस डिस्ट्रिक्ट मेजिस्ट्रेट एसडिओ साथै हामीले सबै जग्गामा हामीले यो डिपोटेसन दिएर आइरहेको छौँ र अहिले भर्खर मात्रै सकेर र हिजो हाम्रो यही प्लान गरेर चाहिँ हामी अहिले यहाँ दार्जिलिङ आइपुगेको छौँ र हाम्रो यहाँ जति पनि भाइहरू बस्नुभएको छ दाजुभाइहरू उहाँलाई हौसला बढाउनु साथै जरुरत पऱ्यो भने हाम्रो डुवर्सबाट पनि अझै हामीहरू हाम्रो कार्यकर्ता युवा मोर्चा नारी मोर्चा हामी प्यारेन्ट्स बडीहरू यहाँ आएर हामी आमरण अनसन पनि बस्न हामी चाहिँ तयार छौँ यसको लागि र यति भन्दै हामी सबैलाई यो मेसेज दिन चाहन्छौँ र हामी तपाईँहरू माथि पहाड तल डुवर्स मधेस मात्रै नभएर हामी सब एक भएर एक काँधमा काँध मिलाएर चाहिँ हामी यो जो हाम्रो अहिले जो हुँदै गइरहेको अनसनलाई हामी सफलतापूर्वक पार्नेछौँ र जो हाम्रो डिमान्डलाई हामीले जहाँ जो जस्तो प्रकारले हामीले डिमान्ड गरेको छ यसलाई चाहिँ हामी पूर्ण गर्नेछौँ र हाम्रो अध्यक्षज्यूको हामी काँधमा काँध मिलाएर डुवर्सले पनि हामी साथ दिनेछौँ र पर्याय खण्डमा अझै पनि म दोहोऱ्याएर भन्छु हामी आमरण अनसन बस्नु पनि हाम्रो डुवर्सबाट नारी मोर्चा प्यारेन्ट्स बडी र युथहरू हामीहरू एकदम अल टाइम तयार छौँ ओन्ली हामीलाई अध्यक्षको आदेश मात्रै हामीलाई चाहेको छ हामी यही चाहन्छौँ र सबैलाई जय गोर्खा र अझै पर्याय खण्डमा कति पनि चिजहरू छ के पऱ्यो भने हामी अझै यसको लागि फ्रेन्ड तयार एन्ड समर्थन छौँ जय गोर्खा।